नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज 2 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नवनिर्वाचित अमेरिकी राष्ट्रपति बाइडेनद्वारा एकता र सहकार्यको लागि आह्वान। रङ्गभेद अन्त्यको काम बाँकी रहेको उपराष्ट्रपति कमलाको भनाई। नवनिर्वाचित अमेरिकी राष्ट्रपति बाइडेनलाई राष्ट्रपति भण्डारीले दिइन् बधाई। बाइडेनको कार्यकालमा द्विपक्षीय सम्बन्ध थप उचाइमा पुग्ने विश्वास। नक्खु जेल तोड्ने पूर्व सांसद वीरबहादुर लामा रहेनन्। मृगौला रोगबाट पीडित लामाको 70 वर्षको उमेरमा निधन। भोजपुरको टेम्के मयुङका किसान रुद्राक्ष चोरी हुन नदिन गस्ती गर्दै मासिक तलब दिएर युवा समूह नै परिचालन। सुरक्षा समिति हामीले तयार गरिसकेका छौं। र आइपिएल क्रिकेटको दोस्रो क्वालिफायर आज फाइनल प्रवेशको लागि दिल्ली र हैदराबाद भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं। अमेरिकी राष्ट्रपतिमा जो बाइडेन निर्वाचित सम्बन्धी प्रसङ्गबाट। जो बाइडेन अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएका छन्। पेन्सिल्भेनिया राज्यमा विजयी भएसँगै डेमोक्रेटिक पार्टीका उम्मेद्वार बाइडेन अमेरिकाको आगामी राष्ट्रपति बन्नको लागि आवश्यक 270 इलेक्टोरल मत हासिल गर्न सफल भएका हुन्। उनी प्रतिस्पर्धात्मक निर्वाचनमा डोनाल्ड ट्रम्पलाई पराजित गर्दै अमेरिकाको 46औं राष्ट्रपति बन्ने भएका हुन्। 48 वर्ष पहिले डेलोवरबाट सिनेट सिटमा विजयी भएका बाइडेन अहिले राष्ट्रपतिमा निर्वाचित भएका छन्। उनी तेस्रो पटकको प्रयासमा राष्ट्रपतिमा निर्वाचित भएका हुन्। नतिजाले ट्रम्पलाई सन् 1990 यता पहिलो पटक कार्यकाल मात्रै शासन गर्ने अमेरिकाको राष्ट्रपति बनाएको छ। सन् 1900 यता सबैभन्दा बढी मतदान भएको निर्वाचनमा बाइडेनले 7 करोड 30 लाख बढी मत प्राप्त गरेका छन्, जुन कुनै पनि अमेरिकी राष्ट्रपतिले हालसम्म प्राप्त गरेको सबैभन्दा धेरै मत देखिएको छ। ट्रम्पको लगभग 7 करोड छ, जुन इतिहासमै राष्ट्रपति उम्मेद्वारले पाएको दोस्रो ठुलो मत देखिएको छ। 78 वर्षीय बाइडेन अमेरिकाका सबैभन्दा बढी उमेरका राष्ट्रपति हुनेछन्। जो बाइडेन 46औं राष्ट्रपति बन्ने निश्चित भएसँगै अमेरिकाका सहरहरूमा समर्थकले विजय उत्सव मनाएका छन्। बाइडेनले पेन्सिल्भेनिया तथा नेभाडाको नतिजा आफ्नो पक्षमा पारे लगत्तै राष्ट्रपतिमा निर्वाचित हुनका लागि आवश्यक 270 इलेक्टोरल कलेज मतको आँकडा पार गरे लगत्तै समर्थकले अमेरिकाभर उत्सव मनाएका हुन्। अमेरिकामा राष्ट्रपति निर्वाचनको लागि नोभेम्बर 3 मा मतदान भएको थियो। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएका जो बाइडेनले एकता र सहकार्यको लागि आह्वान गरेका छन्। निर्वाचित भइसकेपछि गृह राज्य डेलवरबाटै विजय सम्बोधन गर्दै उनले अमेरिकी नागरिकले आफ्नो आवाज दिएको र त्यो एकता तथा सहकार्यको लागि रहेको बताएका छन्। उनले ट्रम्पको नाम लिएर विपक्षी पनि शत्रु हुन नसक्ने बताएका छन्। उनले कसैलाई पनि राक्षसीकरण गर्ने समयको अन्त्य गरिनुपर्ने बताए। मतभेदलाई पाखा लगाएर जनताको सेवाको लागि सहकार्य गर्ने बेला आएको उनको भनाइरहेको छ। अर्थतन्त्र उकास्न, संस्थागत रूपमा देखिएको रङ्गभेद अन्त्य गर्न, सबैको पहुँचमा पुग्ने स्वास्थ्य सेवा पुर्याउनका लागि काम गर्ने उनको भनाइरहेको छ। अमेरिकाको उपराष्ट्रपतिमा निर्वाचित हुने कमला ह्यारिसले उपराष्ट्रपतिमा निर्वाचित हुने आफू पहिलो महिला भए पनि अन्तिम नहुने बताएकी छिन्। उनले कायम रहेको संस्थागत रङ्गभेद अन्त्य गर्नको लागि काम गर्न बाँकी भएको बताइन्। अमेरिकी राष्ट्रपति पदका रिपब्लिकन उम्मेद्वार वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति निर्वाचनमा पराजय अझै स्वीकार गरेका छैनन्। उनले जो बाइडेनको जितको घोषणालाई अनधिकृत भन्दै सञ्चार माध्यमले दिएको खबर प्रक्षेपण मात्रै भएको दाबी गरेका छन्। सन् 2016 को निर्वाचनमा आफूलाई जिताएका राज्यमा बाइडेनले जितिसक्दा पनि ट्रम्पले भने निर्वाचन नसकिएको प्रतिक्रिया दिएका छन्। भर्जिनिया रिसोर्टमा गल्फ खेल्न पुगेका ट्रम्पले जो बाइडेन विजेताको रूपमा सञ्चार माध्यमको घोषणा गलत भएको बताएका हुन्। उनले सञ्चार माध्यमले सत्य बाहिर ल्याउन नचाहेको
प्रतिक्रिया समेत दिएका छन्। उनले निर्वाचन अन्त्य नभइसकेको पनि उल्लेख गरेका छन्। उनले निर्वाचनको नतिजा सञ्चार माध्यमको प्रक्षेपण भन्दै त्यसलाई निर्वाचन अधिकारीले प्रमाणीकरण नगरेको पनि दाबी गरेका छन्। ट्रम्पले सोमबारदेखि आफ्नो टोलीले अदालतमा मुद्दा हालेको र अदालती निर्णयपछि मात्रै विषय टुङ्गिने पनि दाबी गरेका छन्। ट्रम्पले आशा गरेका पेन्सिल्भेनिया, विस्किन्सन, मिचिगन, एरिजोना जस्ता राज्यमा बाइडेनले जितेका छन्। निर्वाचन आयोगले अन्तिम परिणाम भने सार्वजनिक गरेको छैन। जो बाइडेन संयुक्त राज्य अमेरिकाको राष्ट्रपति बन्न सफल भएका छन्। 78 वर्षीय बाइडेन नोभेम्बर 3 मा भएको निर्वाचनमा डोनाल्ड ट्रम्पलाई पराजित गर्दै अमेरिकाको 46औं राष्ट्रपति बन्न सफल भएका हुन्। जो बाइडेनको जन्म सन् 1942 नोभेम्बर 20 मा पेन्सिल्भेनियाको स्क्रान्टनमा भएको थियो। उनका बुबा कार विक्रेता थिए। 50 को दशकमा रोजगारी गुमेपछि उनका बुबा आफ्नो परिवार लिएर छिमेकी राज्य डेलावेयर बसाई सरे। त्यसबेला बाइडेन 10 वर्षका थिए। बाल्यकाल डेलावेयरमा बिताएका बाइडेनले सन् 1965 मा युनिभर्सिटी अफ डेलावेयरबाट स्नातक उत्तीर्ण गरे। सन् 1966 मा निलिया हन्टरसँग उनको विवाह भएको थियो। बाइडेन दम्पतिबाट 3 सन्तान जन्मिएका थिए। त्यसपछि अध्ययनका लागि न्युयोर्क गएका उनी सिराक्युज युनिभर्सिटीबाट कानुनमा डिग्री लिएका थिए। त्यसपछि वकिलका रूपमा काम गर्न डेलावेयर फर्किएका उनी त्यति बेलादेखि नै राजनीतिमा लागेका थिए। न्यू क्यासल काउन्टी परिषदमा 1970 देखि 1972 सम्म उनले काम समेत गरेका छन्। 1972 मा 29 वर्षको उमेरमा उनी अमेरिकी सेनेटर चुनिएका थिए। त्यसको 1 महिना नबित्दै एउटा दुर्घटनामा परि उनकी पत्नी निलिया र 1 वर्षीय छोरी नाओमीको मृत्यु भएको थियो भने 2 छोरा बो र हन्टर घाइते भएका थिए। त्यसपछि सन् 1975 मा बाइडेनको भेट जिल ज्याकोब्ससँग भएको थियो। आफ्नो पहिलो पतिसँग सम्बन्ध विच्छेद गरेकी आफूभन्दा 8 वर्ष कान्छी जिलसँग सन् 1977 मा बाइडेनले विवाह गरेपछि ज्याकोब्सबाट सन् 1981 मा एक छोरीको जन्म भएको थियो। उनका जेठी पत्नीका छोरा बो बाइडेनको सन् 2015 मा 46 वर्षको उमेरमा मस्तिष्क ट्युमरका कारण मृत्यु भएको थियो। पारिवारिक शोकमा डुबेका बाइडेन प्रति सर्वसाधारण अमेरिकीले निकै सहानुभूति राखेर अमेरिकाको 46औं राष्ट्रपतिको चुनावमा भारी मत दिएर जित दिलाएका छन्। प्रखर वक्ताका रूपमा परिचित बाइडेन सामान्य नागरिकसँग निकै सहज रूपमा घुलमिल हुन सक्ने व्यक्तिका रूपमा परिचित छन्। सन् 1988 मै राष्ट्रपतीय चुनावमा बलियो दावेदार मानिएका बाइडेन बेलायती नेता निल केनोकको भाषण चोरेको आरोप लागेपछि त्यति बेला उनी पछि हट्नु परेको थियो। बाइडेन सन् 2009 देखि 2017 सम्म बाराक ओबामा राष्ट्रपति भएको बेला उपराष्ट्रपति थिए। चुनावी अभियानका लागि निकै सफल मानिने बाइडेन सन् 1973 देखि सन् 2009 सम्म डेलावेयरबाट निरन्तर सेनेटर भएका थिए। झण्डै 50 वर्ष लामो समय राजनीतिमा बिताएका बाइडेनले आफ्नो जीवनमा ठुलठुला पारिवारिक दुखान्त र राजनीतिक आरोह अवरोह झेलेका छन्। बाइडेन पछिल्ला 3 दशकमा पदासीन राष्ट्रपतिलाई हराउने पहिलो उम्मेदवार भएका छन्। कडा प्रतिस्पर्धामा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हराउने क्रममा बाइडेनले केही कीर्तिमानी समेत भङ्ग गरेका छन्। 78 वर्षीय बाइडेन राष्ट्रपति निर्वाचन हुने हालसम्मकै वयोवृद्ध नेता बनेका छन्। यसअघि यो कीर्तिमान सन् 2016 मा 70 वर्षको उमेरमा राष्ट्रपति बनेका ट्रम्पको नाममा थियो। त्यस्तै तेस्रो प्रयासमा राष्ट्रपति पद सुनिश्चित गरेका बाइडेनले हालसम्मकै सर्वाधिक मत प्राप्त गरेका छन्। यसअघि 1988 र 2008 मा पनि उनले राष्ट्रपतिमा दावेदारी प्रस्तुत गरेका थिए, तर दुवै पटक उनी असफल भएका थिए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकाको राष्ट्रपतिमा निर्वाचित जो बाइडेनलाई बधाई दिएकी छिन्। आज ट्विटरबाट राष्ट्रपति भण्डारीले राष्ट्रपतिमा निर्वाचित बाइडेन र उपराष्ट्रपतिमा निर्वाचित कमला ह्यारिसलाई बधाई दिएकी हुन्।
उनले बाइडेनको कार्यकालमा नेपाल र अमेरिका बीचको द्विपक्षीय सम्बन्ध तथा जनस्तरको मित्रता अझै सुदृढ हुने विश्वास पनि व्यक्त गरेकी छिन्। प्रधानमन्त्री केपी ओलीले पनि अमेरिकामा राष्ट्रपतीय चुनाव जितेका जो बाइडेन र उपराष्ट्रपतिमा विजयी उम्मेद्वार कमला ह्यारिसलाई बधाई दिएका छन्। ट्विटरबाट ओलीले प्रभावकारी र ऐतिहासिक जितका लागि बधाई दिँदै अमेरिकाको नयाँ नेतृत्वसँग नजिक रहेर काम गर्ने अवसर प्राप्त हुने आशा व्यक्त गरेका छन्। ओलीले सामाजिक प्रभावकारी र ऐतिहासिक जित हासिल गरेको भन्दै खुसी समेत व्यक्त गरेका छन्। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि ट्विट गर्दै राष्ट्रपति बाइडेन र उपराष्ट्रपति कमलाको सफल कार्यकालको कामना गरेका छन्। प्रतिपक्षी दल नेपाली कांग्रेसमा संस्थापन समूह र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीचको विवाद चुलिएको छ। सभापतिले एकलौटी ढङ्गले विभाग विस्तार गरेको, विधान मिचेको, महाधिवेशन टार्न खोजेको भन्दै पौडेल पक्षले राखेको फरक मत सहमति जुटाउन पछिल्ला केही दिन यता निरन्तर बैठक बसे पनि निष्कर्षमा पुग्न सकेको छैन। सोही विषयमा छलफल गर्न आज पनि दिउँसो कांग्रेस शीर्ष नेताको बैठक बस्दैछ। सभापति देउवा निवास बुढानीलकण्ठमा बस्ने बैठकमा पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी र शीर्ष नेता सहभागी हुनेछन्। सहमतिको लागि भन्दै गत शुक्रबारको लागि तय गरिएको पार्टीको केन्द्रीय समिति बैठक पनि भोलिसम्मको लागि सारिएको छ। तर केन्द्रीय समिति बैठक अघि सहमति जुट्ने सम्भावना कम देखिएको छ। पौडेल पक्षले एकलौटी गठन गरिएका विभाग खारेज गरिनुपर्ने बताएको छ। तर सभापति देउवाले विभाग गठन फिर्ता नहुने र अन्य विषयमा छलफल गर्न तयार भएको बताउँदै आएका छन्। पूर्व सांसद तथा तत्कालीन नेकपा एमालेका केन्द्रीय सदस्य वीरबहादुर लामाको निधन भएको छ। 70 वर्षीय लामाको आज बिहान पाटन अस्पतालमा उपचारको क्रममा निधन भएको हो। दुवै मृगौलाले काम गर्न छाडेपछि लामा 2 वर्षदेखि नियमित रूपमा डायलासिस गराउँदै आएका थिए। निमोनिया भएपछि सोमबारबाट उनलाई भेन्टिलेटरमा राखेर उपचार थालिएको थियो। उनी 2049 सालमा मकवानपुर जिल्ला विकास समितिको सभापति बनेका थिए। उनी 2056 सालमा मकवानपुर 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। 2033 सालमा नक्खु जेलबाट सुरुङ खनेर भाग्ने 15 जना राजबन्दी मध्ये लामा पनि एक रहेका थिए। भोजपुरको टेम्के मयुङ गाउँपालिका 2 छिनामुखका कृषकहरूले रुद्राक्ष जोगाउनका लागि गस्ती गर्न थालेका छन्। रातारात बगानबाट बहुमूल्य रुद्राक्ष चोरी हुन थालेपछि मासिक तलब दिएर किसानहरूले युवाहरूको समूहलाई सुरक्षाको लागि खटाएका छन्। बगानबाट रुद्राक्षको दाना चोरी हुन थालेपछि भोजपुरको टेम्के मयुङका युवाहरूले दिनरात गस्ती गर्न थालेका हुन्। उनीहरूले प्रति व्यक्ति मासिक 20,000 तलबमा 30-32 जना युवाको समूह बनाएर रुद्राक्षको सुरक्षामा खटाएका हुन्। राम्रो आम्दानीको स्रोतका रूपमा रहेको रुद्राक्ष बोटबाटै चोरी हुन थालेपछि समस्या थपिएको किसानहरूको भनाइ छ। बगानको सुरक्षाका लागि राज्यले पनि ध्यान दिनुपर्ने माग उनीहरूले गरेका छन्। अब पछिल्लो समयमा समस्या के लाग्यो भनेदेखि चोरी हुने एकदम धेरै सम्भावना बढेर आयो हैन। तपाईको यस क्षेत्रमा हामीले प्रति व्यक्ति 20,000 रुपैयाँ मासिक दिएर लगभग 35-40 जनाको एउटा के अरे सुरक्षा समिति हामीले तयार गरिसकेका छौँ। हाम्रो 30-35 जनाको टोली चाहिँ 24 घण्टा हाम्रो एरियामा छिरिराखेको छ। तर अब राज्य स्तरबाट हामीलाई सुरक्षाको प्रत्याभूति कुनै पनि आधारमा भएको छैन, भइराखेको अवस्था छैन। हाम्रो यो एउटा कस्तो पनि लाग्छ भने मलाई तपाईँको सुरक्षा दिइराखेको छौँ, तर भोलि हाई हतियार सहित आउँदाखेरि भनेको चाहिँ हामीले मात्रै नसक्ने रहेछौँ र यो चाहिँ सरकारी सुरक्षाकर्मी पनि भए अझै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। थोरै परिश्रममा लामो समयसम्म निरन्तर आम्दानी आउने भएकोले भोजपुरका धेरै किसानहरू रुद्राक्षको व्यावसायिक खेतीमा जुटेका छन्। विशेष गरी रुद्राक्षको मुख, तौल र आकार हेरेर किनबेच हुने गरेको छ। मुख र आकारले रुद्राक्षको मूल्य निर्धारण गर्ने हुँदा राम्रो दानाको मूल्य 40देखि 50 लाखसम्म पर्ने व्यवसायीहरूले बताउने गरेका छन्। सबै वर्ष धेरै मूल्य पर्ने दाना नफले पनि औसतमा रुद्राक्ष बिक्रीबाट यहाँका एक किसानले वार्षिक रूपमा 10देखि 15 लाखसम्म आम्दानी गर्ने गरेका छन्। परम्परागत थियो मान्छेहरूले कृषकहरू सोको लागि भने अहिले चाहिँ आम्दानीकै स्रोतको लागि हामीले यहाँका कृषकहरूले विस्तार गरिरहेका छौँ। यसमा चाहिँ सरकारी तौरबाटै एउटा गुणस्तर
बिरुवा उत्पादन गरेर किसानलाई उत्पादनकर्तालाई चाहिँ एउटा निःशुल्क रूपमा वितरण गर्ने गरियो भने त्यसले चाहिँ थप कृषकहरूलाई आम्दानी स्रोत बढ्ने साथै त्यसले चाहिँ दिगो रूपमा चाहिँ आर्थिक विकासको लागि टेवा दिने मैले महसुस गरेँ। भोजपुरको टेम्के मयुङ गाउँपालिका, सडानन्द नगरपालिका, साल्पा सिलिचो गाउँपालिका, भोजपुर नगरपालिकाको तल्लो भेगहरूमा प्रशस्त मात्रामा रुद्राक्ष खेती हुने गर्दछ। तर पछिल्लो समय रुद्राक्षको दाना राम्रो बनाउने बहानामा अनेक खालका औषधि तथा चेप्टो बनाउन क्लिपको प्रयोग हुन थालेपछि यसको प्राकृतिक स्वरूप नै बिग्रने चिन्ता बढ्दै गएको छ। युवराज बिष्ट, भोजपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। झापामा कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। भद्रपुर नगरपालिका 5 स्थित पोखरी टोल बस्ने 62 वर्षका कुमुद चन्द्र झाको होम आइसोलेसनमा आज बिहान मृत्यु भएको छ। झा भद्रपुर जेसिसका सन् 1996 का अध्यक्ष तथा नेपाल जेसिसका पूर्व राष्ट्रिय उपाध्यक्ष रहेका थिए। त्यस्तै कोरोना संक्रमित एक वृद्धको पनि आज बिहान मृत्यु भएको छ। मृत्यु हुनेमा अर्जुनधारा नगरपालिका 6 की 81 वर्षीय महिला रहेकी छिन्। यो सँगै झापामा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 64 पुगेको छ। कोरोना भाइरसको विश्वव्यापी दोस्रो लहर सुरु भएता थप 2 देशका नेपालीमा संक्रमण देखिएको छ। गैर आवासीय नेपाली संघका अनुसार यो साता अस्ट्रिया र चेक रिपब्लिकका नेपालीमा संक्रमण देखिएको छ। संघका अनुसार देशभर 44 देशमा रहेका नेपालीमा संक्रमण पुष्टि भएको छ। गैर आवासीय नेपाली संघको स्वास्थ्य समितिका अनुसार यो साता विदेशमा रहेका थप 1163 नेपाली कोरोना मुक्त भएका छन्। थप 544 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म 44,113 जना नेपालीमा संक्रमण देखिएको छ। तीमध्ये 40,728 नेपाली कोरोना मुक्त भएका छन्। यो साता स्पेन, नेदरल्यान्ड, चेक रिपब्लिक, डेनमार्क, अस्ट्रियामा रहेका नेपालीमा थप कोरोना भाइरसको संक्रमण देखिएको छ। यो साता साउदी अरबमा थप 1 जना नेपालीमा संक्रमण देखिएपछि ज्यान गएको छ। विदेशमा 18 देशमा 285 नेपालीको कोरोना भाइरसको संक्रमणबाट ज्यान गएको छ। बर्दियामा ट्र्याक्टरले ठक्कर दिँदा घाइते भएका 2 जनाको उपचारको क्रममा मृत्यु भएको छ। ट्र्याक्टरको ठक्करबाट भे3 प 7870 नम्बरको मोटरसाइकलका चालक 26 वर्षका अर्जुन रिमाल र उनकी पत्नी 23 वर्षीय ललिताको उपचारको क्रममा भेरी अस्पताल नेपालगञ्जमा मृत्यु भएको छ। बडैयाताल गाउँपालिकाको मैना पोखरबाट 50 तर्फ आउँदै गर्दा विपरीत दिशाबाट आएको भे1 त 5079 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा उनीहरू घाइते भएका थिए। प्रहरीले ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिएको छ। जीप दुर्घटना हुँदा बैतडीमा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दोगडा केदार गाउँपालिका 2 काफलकोटका 33 वर्षका वीरबहादुर कुबर रहेका छन्। दोगडा केदार 3 सल्लेगडाका सल्लेगडाबाट काफलकोटतर्फ गइरहेको भे1 5192 नम्बरको बोलेरो जीप शनिबार राति 8 बजेतिर हुलाक भन्ने स्थानमा दुर्घटनामा परेको जानकारी दिएको छ। दुर्घटनामा परि दोगडा केदार 3 श्रीकोटका जीप चालक 33 वर्षका दीपचन्द घाइते भएका छन्। उनको जिल्ला अस्पताल बैतडीमा उपचार भइरहेको छ। जीपमा 2 जना मात्रै सवार भएको बताइएको छ। जीप सडकबाट 40 मिटर तल खसेको प्रहरीले जनाएको छ। जीप दुर्घटनाको कारण भने खुल्न सकेको छैन। पूर्व सभामुखहरूले संघीय संसदको हिउँदे अधिवेशन तत्काल आह्वान गर्नको लागि सरकारसँग आग्रह गरेका छन्। संक्रमणकालीन अवस्थामा जनताको समस्या सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोहोर्याउन पनि संसद आवश्यक रहने भएकाले अधिवेशन तत्काल आह्वान गर्न पूर्व सभामुखहरूले आग्रह गरेका हुन्। संसदको आवश्यकता लोकतन्त्रमा महत्त्वपूर्ण रहेको भन्दै तत्काल हिउँदे अधिवेशन आह्वान गर्नुपर्ने माग पूर्व सभामुखले गरेका छन्।
लामो समय संसद बन्द हुँदा सरकार अराजक बन्ने खतरा हुने भएकाले तिहार लगत्तै अधिवेशन आह्वान गर्नुपर्ने उनीहरूको भनाइ छ। पूर्व सभामुख उनसरी घरतीले तिहारपछि अनिवार्य रूपमा संसद चलाउनु पर्ने बताइन्। संविधान अनुसार 6 महिनाभन्दा बढी समय संसद बन्द गर्न नहुने स्मरण गराउँदै घरतीले अहिलेको अवस्थामा जनप्रतिनिधिहरूले जनताका कुरा राख्न पनि संसद अनिवार्य रहेको उल्लेख गरिन्। कोरोना महामारीको समयमा सबै राजनीतिक दल एकै ठाउँमा रहेको अवस्थामा संसदबाट यस सम्बन्धी थप छलफल र बहस गरे अझ राम्रो हुने उनको भनाइ छ। जनताको प्रतिनिधिमूलक संस्था संसद बन्द हुँदा देशमा अराजकता मौलाउने डर हुने उनी बताउँछिन्। संसद त रिस्क मोलेर पनि चल्नुपर्छ, किनभने त्यो त जनताको प्रतिनिधि संस्था हो र जनसमुदायको जीवन रक्षाको लागि जनसमुदायले चाहिँ आफ्नो कामकाज अगाडि बढाउन पर्ने अप्ठ्याराको लागि पनि सांसदहरूले या संसदले चाहिँ सम्बोधन गर्नुपर्छ। पूर्व सभामुख रामचन्द्र पौडेलले राज्यलाई सञ्चालन गर्ने र सरकारलाई बाटो देखाउने भएकाले संसद अधिवेशन सुचारू गर्नु अनिवार्य भएको बताए। प्रधानमन्त्री केपी ओलीले सत्ता स्वार्थका लागि आकस्मिक रूपमा संसदको अधिवेशन अन्त्य गरेको उल्लेख गर्दै पूर्व सभामुख पौडेलले त्यसलाई सत्तारूढ दलले एकाधिकार लाद्न खोजेको दृष्टान्तको रूपमा व्याख्या गरे। तिहार छठ लगत्तै अधिवेशन सुरु गर्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्रीको सत्ता स्वार्थले गर्दा उहाँलाई चाहिँ सजिलो पार्नको लागि भनेर यो संसदको एकाएक चाहिँ अन्त गरियो, संसद अधिवेशनको अन्त गरियो। यो सत्ताधारीहरूको मोनोपोलीको चाहिँ यो चाहिँ दृष्टान्त हो। यो लोकतन्त्र जहाँ परिपक्व छ त्यहाँ त्यस्तो गर्न पाइँदैन। नेपाली कांग्रेसका वरिष्ठ नेता समेत रहेका पौडेलले सरकारले संसदको अधिवेशन बन्द गर्दा कतिपय तत्काल गर्नुपर्ने ऐन कानुनहरू अलपत्र परेको जिकिर गरे। संसदको क्रियाशीलता कायम राख्न तत्काल संसद बोलाउनु पर्ने पक्षमा कांग्रेस रहेको उनले बताए। सरकारले आकस्मिक रूपमा संसद अधिवेशन अन्त्य गर्दा प्रतिपक्षी दलले तदारुकता देखाउन नसकेको समेत पूर्व सभामुखहरूको भनाइ छ। केपी ओलीले वर्षे अधिवेशन असार 18 गते अन्त्य गरेका थिए, तर सरकारले हिउँदे अधिवेशन बोलाउने तयारी अझै गरेको छैन। भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवाणेको नेपाल भ्रमण दुई देशको सम्बन्ध सुधारमा सकारात्मक भएको विज्ञहरूले बताएका छन्। नेपालले पछिल्लो नक्सा सार्वजनिक गरेपछि चिसिएको सम्बन्ध भ्रमणले ढोका खोल्ने पनि विज्ञको भनाइ छ। भारतसँग संवादहीनताको अवस्थामा रहेको कूटनीतिलाई नरवाणेको भ्रमणले केही हदसम्म सकारात्मक बनाउन सहयोग पुगेको सुरक्षा विज्ञले बताएका छन्। भ्रमणले नेपाल र भारत बीचको कूटनीतिक सम्बन्धलाई केही हदसम्म भए पनि गतिशील बनाउने विश्वास जगाएको धेरैको ठम्याइ छ। सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हिसाबले दुई देश बीचको सम्बन्धलाई बढाउन चाहने भए पनि 1 वर्षदेखि रोकिएको प्रक्रियामा यो भ्रमणले कूटनीतिक सुरुवात भएको छ भन्ने सन्देश दिएकाले सकारात्मक रूपमा लिनुपर्ने सुरक्षा विज्ञ बताउँछन्। एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हिसाबले हामी चाहिँ दुई देशको बीचको सम्बन्धलाई बढाउन चाहन्छौँ र यसलाई चाहिँ 1 वर्षदेखि जुन रोकिएको प्रक्रिया छ त्यो चाहिँ कूटनैतिक पहलबाट यसको सुरुवात होस् भन्ने जुन किसिमको सन्देश दिनुभएको छ भारतीय संस्थापनलाई वा चाहिँ भारतको सरकारलाई, त्यसले सकारात्मक भूमिका नै खेल्छ जस्तो लाग्छ मलाई। दुई देश बीचको सेनाको सम्बन्ध ब्रिटिस आर्मी रहँदादेखि नै भएकाले पनि सैन्य कूटनीतिलाई भिन्दै किसिमले व्याख्या गर्नुपर्ने आवश्यकता नरहेको पनि विज्ञको भनाइ छ। कूटनीति सैन्य भए पनि वा गैर सैन्य भए पनि अन्ततगत मुलुकलाई निकास दिन मद्दत पुग्ने बताइन्छ। भिन्दै किसिमले कूटनीति सैन्य कूटनीतिको व्याख्या कतिपयले गरेको मैले नै सुनेको छु, तर यो चाहिँ नि होइन। कूटनीति भने कूटनीति नै हो, त्यो सैन्य होस् वा गैर सैनिक होस्, त्यसले अन्तत्वगत मुलुकलाई एक किसिमको निकास दिनुको निम्ति मद्दत गर्ने हो। अब त्यो हिसाबले हेर्यो भनेदेखि सैन्य कूटनीतिलाई छुट्टै मान्नु आवश्यक छैन र यो चाहिँ नि के भने ट्र्याक टू डिप्लोमेसी अन्तर्गतको हो। इतिहासदेखिकै सम्बन्धका कारण नेपाली सेनाले भारतीय सेनासँग कूटनीतिक सम्बन्ध विकास गर्न खोज्नुलाई अन्यथा ठान्न नहुने पनि विज्ञले औल्याएका छन्।
तर स्वतन्त्र मुलुकको हिसाबले कुनै पनि स्थितिमा पछाडि हट्न नहुने र अहिलेको भ्रमणले कूटनीतिक वातावरण सकारात्मक बनाएको भने देखिन्छ। भारतीय सेना प्रमुख 3 दिने भ्रमण पूरा गरी शुक्रबार दिल्ली फर्केका छन्। भ्रमणका क्रममा उनलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरिएको थियो। उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी ओली र प्रधान सेनापतिसँग समेत छुट्टा छुट्टै भेट गरेका थिए। झापा जिल्लाको पुरानो सदरमुकामको रूपमा चिनिएको झापा गाउँपालिकामा अहिले सडक धमाधम कालोपत्रे भइरहेका छन्। जिल्लाका अन्य स्थानीय तहमध्ये पछाडि परेको गाउँपालिकाले सडक निर्माणलाई प्राथमिकतामा राखेको छ। झापा जिल्लाको पुरानो सदरमुकामको रूपमा चिनिएको झापा गाउँपालिका क्षेत्रमा अहिले सडक धमाधम कालोपत्रे भइरहेका छन्। जिल्लाका 15 स्थानीय तहमध्ये विकासका हिसाबले पछाडि परेको गाउँपालिकाले सडक निर्माणलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। गाउँपालिकाले गत आर्थिक वर्षमा ठेक्का लगाएको 10 वटा कालोपत्रेका योजना मध्ये 5 वटा सम्पन्न गरिसकेको जनाएको छ। अन्य 5 वटा निर्माणका चरणमा रहेका छन्। मलाई लाग्छ झापा गाउँपालिकालाई जोड्दैछौँ हामी पिचसँग, सुरुङ्ग अब राजमार्गसँग जोड्दैछौँ, त्यो छँदैछ र हाम्रो कमसेकम सबै टोलका सबै वार्डवासीहरू कमसेकम पिचमा हिँडोस् मान्यताका साथ त्यहाँका बिरामीहरू पिचमै कमसेकम भोलि के भन्छ बिर्तामा लानु पर्यो भने, मेची हस्पिटल लानु पर्यो भने पिचै कमसेकम जाओस् सुविधा। गाउँपालिका 7 स्थित खारमेली चोकबाट तामाङ गाउँ हुँदै बियर फ्याक्ट्री जोड्ने सडक अन्तर्गत 1060 मिटर सडक कालोपत्रेको तयारी पनि गाउँपालिकाले थालेको छ। सडकको एक कार्यक्रमका बीच गाउँपालिका अध्यक्ष जयनारायण शाह, उपाध्यक्ष कुन्ती देवी बुढाथोकी लगायतले संयुक्त रूपमा थालनी गरेका छन्। साथै सडकको रानी सामुदायिक वन नजिक पर्ने 2 स्थानमा राखिने कलभटको पनि शिलान्यास गरिएको छ। उक्त सडकको शान्ति निर्माण सेवाले भ्याट सहित 96,87,617 रुपैयाँमा ठेक्का पाएको हो। उक्त सडक 2077 फागुनसम्म सक्नुपर्ने सम्झौता छ। हामी यसलाई गुणस्तर तरिकाले 30 mm थिकनेस छ यसको प्रिमिक्स। हामी ड्रम मिक्समा मिक्सचर बनाएर पेपरबाट यसलाई बिछ्याएर एकदम गुणस्तर खालको जहाँ हामी अन्य ठाउँमा गरिरहेका छौँ त्यही स्तरले हामीले फागुन 20 गतेभित्रमा वा फागुन 10 गतेभित्रमा हामीले यो गाउँपालिकालाई जिम्मा लगाउन सक्छौँ। गाउँका सडक धमाधम कालोपत्रे बन्द गएपछि कच्ची र धुले सडकको यात्राबाट आजित स्थानीय पनि दङ्ग परेका छन्। घरै अगाडि सडक कालोपत्रे हुँदा आउजाउमा सहज भएको उनीहरूको भनाइ छ। बाटो पिच भयो, बाटो राम्रोसँगले भइरहेको छ पनि र पहिले भनेको कच्ची बाटो, यो धुलो बाटो थियो होइन, अब त्यसमा हिँड्न गर्न पनि गाह्रो हुन्थ्यो। अहिले अब ग्राभेल हुँदैछ, अब राम्रो बाटोहरू अहिले पिच हुँदैछ, अनि खुसीको कुरा त त्यसरी पनि हो नि त। अहिले त त्यस हिसाबले हेर्दाखेरि धेरै चाहिँ विकास भएको बाटाघाटा अब राम्रा हुँदैछन्। अब हामीलाई त अब यो झापा गाउँपालिका अब माथिल्लो भेगबाट तल्लो भेग भन्ने चाहिँ लाग्थ्यो। यो आर्थिक वर्षमा 7 भन्दा बढी गौरवका आयोजना रहेको र केही पक्की पुल, झोलुङ्गे पुल, कलभट गत वर्षमै निर्माण गरिसकेको गाउँपालिकाले जनाएको छ। गत आर्थिक वर्षमा 25 किलोमिटर कालोपत्रे गरेको गाउँपालिकाले यस वर्षमा 15 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य लिएको छ। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानीको रिपोर्ट। कोरोना भाइरसका कारण यस वर्ष नयाँ मादल बिक्री र पुरानो मादल मर्मतको काम नभएपछि ओखलढुङ्गाका सार्की समुदाय समस्यामा परेका छन्। मादल बिक्री गरेर दशैंको ऋण तिर्ने, तिहार मनाउने र बचेको रकमले जीवन निर्वाह गर्ने योजना बनाएका उनीहरू यस वर्ष कारोबार नै नभएपछि खिन्न छन्। सिद्धिचरण नगरपालिका वडा नम्बर 2 का काजी बहादुर चर्मकार तिहारको सिजनमा 20 वटा भन्दा बढी नयाँ मादल बेच्ने गर्थे। पुराना मादलको मर्मतको काम पनि सोही संख्यामै गर्ने गरेका थिए। 2500 देखि 8000 रुपैयाँसम्म पर्ने मादलको कारोबार गरेरै उनले 50,000 सम्म आम्दानी गर्दै आएका थिए। तर यस वर्ष कोरोना भाइरसका कारण नयाँ मादल बिक्री नै भएन। पुराना मादल मर्मतको काम पनि छिटपुट मात्रै देखिन्छ। पहिले योभन्दा अगाडि त धेरै नै राम्रो चलेको पोहोरको सालसम्म यसपालि छैन अनि अहिले चाहिँ सर अब मादलको बिक्री नै हुँदैन, दाम गर्ने कुरो भयो। सोही ठाउँका धनबहादुर सार्कीको पीडा पनि उस्तै छ।
उनी यो सिजनमा मादल बनाउन भ्याइ नभ्याइ हुन्थे। अहिले उनी फुटसदिला जस्तै छन्। काजी बहादुर र धन बहादुर मात्रै नभएर मादल बनाएर जीविका चलाउने ओखलढुङ्गाका धेरैको व्यवसाय यस वर्ष चौपट भएको छ। यसै त आधुनिक गीत सङ्गीत र प्रविधिको प्रभावले मादल बनाउने व्यवसाय थलिएको थियो। झनै यस वर्षको कोरोनाका कारणले मादल बनाउने पेसा छाड्नुपर्ने अवस्था आएको उनीहरूको दुखेसो छ। बजार धेरै घटेको सर, यति बेला त पहिलेको जस्तो चल्ती छैन। एउटालाई मर्मत गरेकै 2025 भन्न चाहिँ भनिन्छ, तर 1500 2000 दिँदाखेरि पनि 2-4 बनाउन पाएदेखि हुन्थ्यो नि, 8-10 हजार रुपियाँ हप्तामा। तर अब छैन चल्ती, के गर्ने, सबै डेगले सकेको छ। जिल्लामा ठुलाछाप, बिलन्दु, भदौरे, ज्यामिरे, लामीडाँडा, माने भन्ज्याङ लगायतका ठाउँमा बसोबास गर्दै आएका सार्की समुदायले मादल बनाउने गर्छन्। मादल नबिकेपछि उनीहरूको तिहार खल्लो त हुने नै भयो, जीवन निर्वाहमा समेत प्रभाव पर्ने देखिन्छ। नवराज कार्की, ओखलढुङ्गा। डोटीको पूर्वी चौकी गाउँपालिकाका बासिन्दालाई सुधारिएको चुलो वितरण गरिएको छ। गाउँलाई नै धुवाँ रहित बनाउने अभियान अन्तर्गत चुलो वितरण गरिएको हो। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 2 का बासिन्दालाई सुधारिएको धुवाँ रहित चुलो वितरण गरिएको छ। वडा नम्बर 2 को झिङ्ग्रानामा एक कार्यक्रमका बीच वडाका 295 परिवारलाई चुलो वितरण गरिएको हो। वडालाई नै धुवाँ रहित बनाउने योजना अनुसार साइन नेपाल नामक संस्थाको सहयोगमा चुलो वितरण गरिएको हो। पहिलो चरणमा वितरण गरिएको चुलोबाट सकारात्मक परिणाम आएमा त्यसलाई पुरै गाउँपालिका भरि विस्तार गर्ने योजना रहेको छ। सुधारिएको चुलोले धुवाँका कारण स्वास्थ्य समस्या झेलिरहेका ग्रामीण क्षेत्रका महिला लाभान्वित हुने अपेक्षा गरिएको छ। यो संस्थाले यत्रो ठुलो सहयोग गर्दैछ, यसले त सबै सक्दैन। यी हाम्री महिला दिदीबहिनीहरू, हाम्रा आमाहरू जो यो धुवाँबाट जो पीडित छन्, त्यसबाट केही हदसम्म मुक्ति पाउँछ अनि यसको उपादेयता त्यसपछि सुरु हुन्छ। सुधारिएको चुलोले दाउराको पनि कम खपत हुने र धुवाँबाट हुने रोगबाट पनि बच्न सकिने भएकाले स्थानीयले समेत मन पराएका छन्। दाउरा कम काट्नुहुन्छ र तपाईलाई अर्कातिर स्वास्थ्यका दृष्टिकोणले कम जोखिम हुने अवस्था रहन सक्ने भावनाले यो तपाईँ र हामी दुवैका लागि असाध्य महत्त्वपूर्ण कार्यक्रम छ। वातावरण संरक्षण हुने भयो, दाउराको खपत पनि कम हुन्छ। यसले चाहिँ प्रदूषण घरभित्रको जो हाम्रो घरभित्रको प्रदूषण हुन्छ यसलाई चाहिँ बाहिर उत्सर्जन गर्ने भयो। यसले चाहिँ हाम्रो मानव स्वास्थ्यमा चाहिँ जो दैनिक जीवनमा हाम्रो कार्बन डाइअक्साइडहरू चाहिने जो बढी प्रयोग हुन्थ्यो त्यसलाई चाहिँ अलिक केही न्यून मात्रामा चाहिँ प्रयोग हुने भयो। यसले चाहिँ हाम्रो मानवीय स्वास्थ्यमा चाहिँ धेरै फाइदा हुने। कार्यक्रममा पूर्वी चौकी 2 का वडाध्यक्ष योगेन्द्र ठकुल्लाले धुवाँ रहित चुलोको प्रयोगले स्थानीयमा आउने सकारात्मक प्रभावलाई मध्यनजर गर्दै सम्पूर्ण वडालाई धुवाँ रहित वडा बनाउनमा सहयोग गर्न आग्रह गरेका छन्। परम्परागत चुलो प्रयोग गर्दा श्वास प्रश्वास लगायतका रोग बढ्दै गएकाले डोटीका स्थानीय तहले सुधारिएको चुलो वितरण कार्यक्रम अघि सारेका छन्। गोर्खा सदरमुकाममा निर्माण भइरहेको कृत्रिम घाँसे खेलकुद मैदानको काम अन्तिम चरणमा पुगेको छ। गोर्खा नगरपालिका 9 दल भन्ज्याङमा फुटबल प्रशिक्षण र खेल सञ्चालनको लागि मैदान तयार गरिएको छ। मैदानमा अहिले कृत्रिम घाँस बिछ्याउने काम भइरहेको र 7 दिनभित्र खेल खेल्न सकिने ओसन क्लबले जनाएको छ। जिल्लामा अहिले कुनै पनि फुटबल खेलाडीको लागि प्रशिक्षण गराउने गरी मैदान निर्माण नभएका कारण द ओसन क्लबको अगुवाईमा मैदान तयार गरिएको छ। यो चाहिँ अब हामी यो टर्फ ओछ्याएपछि लगभग हामी यसलाई अब योमा ओछ्याइसकेपछि योमा भित्र इन्फिल गर्ने काम हुन्छ, बालु हाल्ने, त्यसपछि रबर हाल्ने, त्यो काम भएपछि लगभग हामी कामको अन्तिम चरणको अवस्थामा छौँ अहिले। कति दिनमा सिद्धिन्छ यो? हामी लगभग अनुमानित 9 देखि 10 दिनभित्रमा यसलाई कम्प्लिट तयार गर्ने भनेर लागिरहेका छौँ। क्लबले मैदानलाई सुरक्षा दिन वरपर तार जाली समेत राखेको छ। खेल खेल्न भने क्लबले बत्तीको प्रबन्ध गरेको छ। कुल 31 लाख लगानीमा मैदान निर्माण हुन लागेको छ।
फुटबल मैदानको लागि गोर्खा नगरपालिकाबाट 10 लाख, प्रदेश सांसद कोषबाट 8 लाख, गोर्खा नगरपालिका वडा नम्बर 9 को कार्यालयले 2 लाख आर्थिक सहयोग उपलब्ध गराएको छ। 3 लाख रुपियाँ सर्वसाधारण तथा सहयोगीबाट प्राप्त भएको छ। अपुग 8 लाख भने दाताहरूबाट अपेक्षा गरिएको छ। क्लबले मैदान निर्माणसँगै सुविधा सम्पन्न शौचालय, बहुउपयोगी भवन, कपडा परिवर्तनको लागि कोठा र पौडी पोखरी निर्माण गर्ने योजना भएको जानकारी गराइएको छ। मैदानको लम्बाइ 44 मिटर र चौडाइ 23 मिटर रहेको छ। कोरोना संक्रमणको जोखिम र लामो लकडाउनका कारण 7 महिना बन्द रहेको पोखराको फेवातालमा डुङ्गा सञ्चालनमा आएपछि पर्यटकहरूको चहल पहल बढेको छ। गत असोज 2 गतेबाट सञ्चालनको अनुमति पाए पनि सुरुवाती दिनभन्दा अहिले आन्तरिक पर्यटकको चहल पहल बढेको छ। सञ्चालकको सुरुवाती दिनमा रित्ता डुङ्गा तैरिरहेको देख्न सकिने अवस्थामा रहेको भए पनि फेवातालमा अहिले दिनमा 200 भन्दा बढी पर्यटक रमाउने गरेका छन्। नेपालमा कोरोनाको प्रभाव कम भएको सन्देश विश्वभर दिन सकेमा बाह्य पर्यटकको आगमन बढ्ने डुङ्गा व्यवसायीको भनाइरहेको छ। यहाँ एक साइडमा नआइकन पोखराको पर्यटन व्यवसायहरू उहाँहरू सबै एकजुट भएर चाहिँ अब यो कोरोना छैन भने यसलाई मेसेज बाहिर विदेशमा पनि राम्रो मेसेज पठाउनु पर्यो। त्यो मेसेज राम्रो मेसेज गयो भने बाह्य पर्यटन बढ्न सक्छ। अब त्यो मेसेजै गएन भने त अब त्यो देश छोडेर अब त्यो जानी त्यो कालन्युता त को हिँड्छ र हिँड्दैन जस्तो लाग्छ। विगतभन्दा सङ्ख्यात्मक हिसाबले कम भए पनि लकडाउन पछिको अवस्थामा आन्तरिक पर्यटक सन्तोषजनक अवस्थामा आएका छन्। अहिले देशभरका मठ मन्दिर जस्तै फेवाताल बीचमा रहेको तालबराही मन्दिर पनि बन्द रहेको छ। यद्यपि डुङ्गाबाटै मन्दिर परिक्रमा गर्ने आन्तरिक पर्यटकको चहल पहल भने बढ्दो क्रममा छ। विगत वर्षमा दैनिक 800 भन्दा बढी आन्तरिक पर्यटक घुम्ने फेवातालमा अहिले 200 हाराहारीमा पर्यटक पुग्ने गरेका छन्। अहिले फेवातालमा दैनिक 35 वटा डुङ्गा सञ्चालनमा रहेको छ। फेवातालमा सवार हुने पर्यटक र अन्य डुङ्गा सञ्चालकले स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य पालना गर्नुपर्ने हुन्छ। प्रयोगमा आइसकेका लाइफ ज्याकेटलाई सेनिटाइजर प्रयोग गरी पुनः प्रयोगमा ल्याइने गरेको छ। डुङ्गामा भौतिक दूरी कायम गर्ने गरिएको छ। टेलिकम्युनिकेसन सेवा प्रदायक कम्पनी एनसेलले कोरोना भाइरसको संक्रमणको नियन्त्रणको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र युनिसेफ नेपालसँग सहकार्य गरेको छ। कोरोना भाइरस सम्बन्धी जनचेतना अभिवृद्धिको यस अभियानमा नेपाल सरकारद्वारा प्रमाणित तथा सिफारिस गरिएको कोरोना भाइरसबाट बच्न र बचाउनु पर्ने उपाय बच्नका लागि अपनाउनु पर्ने 3 मुख्य उपाय व्यक्ति बीच कम्तीमा 2 मिटर दूरी कायम गर्ने, घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क प्रयोग गर्ने र बेला बेला साबुन पानीले मिच्ची कम्तीमा 20 सेकेन्ड हात धुने सन्देश एनसेलले प्रसारण गरिरहेको छ। व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत हाल कोरोना भाइरसको संक्रमण बढिरहेका बेला यसबाट बच्नको लागि आम जनमानसमा जनचेतना फैलाउने कार्य गरिएको एनसेलका प्रमुख कार्यकारी अधिकृत एनडी चोनले जानकारी दिएका छन्। अभियान अन्तर्गत एनसेलले मास्कको सही प्रयोग, मास्क कसरी लगाउने, कस्तो किसिमको मास्क प्रयोग गर्ने भन्ने लगायतका विभिन्न जान्नै पर्ने जानकारीहरू समावेश गरी कोरोना भाइरसको संक्रमणबाट बच्न र बचाउन जनचेतना जगाउने कार्य गरिरहेको एनसेलको भनाइरहेको छ। कोरोना भाइरस विरुद्धको पहल अन्तर्गत नै एनसेलले सरकारको कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा उपचार कोषमा 10 करोड योगदान गरेको छ। यसको लागि कम्पनीले कोरोना विपद केन्द्रलाई कन्ट्र्याक्ट ट्रेसिङमा सहयोग पनि पुर्याउँदै आएको छ। बजारमा माग अनुसार मह आपूर्ति गर्न नसकेको बाँकेका मौरी पालक किसानले बताएका छन्। खजुरा 3 बाँकेका मौरी पालक किसान थलबहादुर थापाले महको माग बढ्दै गए पनि सोही अनुसार उत्पादन गर्न नसकिएको बताएका छन्। बाँकेमा महको माग बढ्दै गएकाले विभिन्न सङ्घ संस्था र युवाहरूले पनि मौरी पालन व्यवसाय बढाएर आपूर्ति गरिनुपर्नेमा जोड दिएका छन्। गत वर्षदेखि माग बढी आउने गरेकाले माग अनुसार मह मौरी पालकले बजारमा पठाउन सकेका छैनन्। खजुरा 3 बाँकेमा मौरी पालन गर्दै आएका किसान थलबहादुर थापा माग अनुसार बजारमा मह पठाउन नसकिएको बताउँछन्।
महथोक विक्रेता, फेमिली आयुर्वेद कृषि ज्ञान केन्द्रसँगै नेपालगञ्ज बजारमा पनि पछिल्लो समय महको माग उच्च रहेको छ। 10 वर्ष पहिलेदेखि मौरी पालन गर्न सुरु गरेका थापाले सकुन्जेल निरन्तरता दिने सोच बनाएका छन्। उनले पालेका 65 घार मौरीबाट वार्षिक 10 देखि 12 क्विन्टल मह उत्पादन हुँदै आएको छ। तर लागि पर्नु पर्यो, यसलाई चाहिँ सुरक्षा समर्थन र व्यवस्थापनको व्यवस्था हुनु पर्यो। त्यो भएपछि तपाईँको चाहिँ 5-6 लाख रुपियाँको चाहिँ आम्दानी मजाले घरै बसेर गर्न सकिन्छ। धेरै जग्गा पनि चाहिँदैन, थोरै जग्गामा अब 50-60 घरसम्म भइदियो भनेदेखि काफी मात्रामा हुन्छ सर। मौरी पालनबाट थापाले वार्षिक 4 देखि 6 लाखसम्म आम्दानी गर्दै आएका छन्। उनले वार्षिक 1.5 लाख रुपियाँ मौरी व्यवस्थापनमै खर्च गर्ने गरेका छन्। वार्षिक तपाईँको लगभग 4.5 देखि 5.5-6 क्विन्टलसम्म 6 लाखसम्मको हुन्छ। त्यसमा चाहिँ तपाईँको लगभग 6 लाख रुपियाँमा चाहिँ तपाईँ 1.5 लाख रुपियाँ अब माइनस गरेर पनि त्यसमा अरू पैसा बच्छ। 4.5 लाख रुपियाँ त चोखो चाहिँ बच्छ। लाखौँ लगानी गरेर विदेश जानुभन्दा स्वदेशमै मौरी पालनमा लाग्न उनले युवाहरूलाई सुझाव पनि दिएका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। पछिल्लो समय झापा जिल्लामा सामूहिक केरा खेतीमा किसानहरूको आकर्षण बढ्न थालेको छ। धान, मकै लगायतका अन्य बालीको तुलनामा राम्रो आम्दानी हुने भएपछि किसानहरू सामूहिक केरा खेतीतर्फ आकर्षित भएका हुन्। झापा जिल्लामा सामूहिक केरा खेतीमा कृषकको आकर्षण बढ्न थालेको छ। धान, मकै, गहुँ लगायतका अन्य बालीको तुलनामा राम्रो आम्दानी हुने भएपछि जिल्लाका किसानहरू सामूहिक केरा खेतीमा लागेका हुन्। जिल्लाको 12दशी गाउँपालिका 7 स्थित 32 बिघे क्षेत्रका किसानले दुर्गा माता कोला खेती तथा कृषि फार्म मार्फत विगत 3 वर्षदेखि सामूहिक केरा खेती गरिरहेका छन्। स्थानीय 35 घर परिवारले आआफ्नो निजी जमिन सहित भाडाका जग्गामा केरा खेती गरेका हुन्। 3 वर्ष अघि 3 जनाले 12 बिघा जमिनमा सुरु गरेको केरा खेती अहिले 150 बिघा बढी क्षेत्रफलमा विस्तार भएको छ। 10 कट्ठामा उहाँहरूले 40 मन धान फलाउनु हुन्थ्यो। मरितरी भने 20,000 खर्च आउँथ्यो भने अहिले 10 कट्ठामा उहाँहरूको 2-2.5 लाख रुपियाँ आम्दानी देखिएको छ र उहाँहरू सन्तोषजनक हुनुहुन्छ। र त्यो मात्रै नभएर के छ भने यहाँ चाहिँ डेली 500-600 को दरले रोजगारी पाएको छन् डेली। राम्रो आम्दानी भएसँगै केरा खेती विस्तारका लागि अन्य 16 बिघा जमिन भाडामा लिएको फार्म सञ्चालक बताउँछन्। केरा फार्ममा अहिले 1 दर्जन बढीले दैनिक रोजगारी समेत पाएका छन्। कोला खेती गरेर हामीले 12 बिघा कोला खेती गरेर 1 वर्षको आम्दानी जोड्दाखेरि हामीलाई कोला खेती गर्नै पर्छ भन्ने एउटा जिज्ञासा भयो र अहिले हामीले डेली यहाँ रोजगार त हामीले 12 जनालाई त डेली दिएका छौँ र मासिक तलकमा पनि 1-2 जना साथी राखेका छौँ। 25,000 रुपियाँ दिएको छ। किसानले अहिले मालबो, चिनी चम्पा लगायतका केरा लगाएका छन्। धान, मकै लगायतका बाली लगाउँदा खर्च धान्नै मुस्किल परेको अनुभव सुनाउने किसान अहिले सामूहिक केरा खेतीमा लागेसँगै जीवन नै परिवर्तन भएको बताउँछन्। प्रति बिघा 4 देखि 5 लाखसम्म खर्च कटाएर मुनाफा हुने किसानहरूको भनाइ छ। 1 वर्ष रोपेको कोला जति 4 वर्षमा पनि धान नहुने रहेछ। त्यो हिसाब किताबले चाहिँ अनि हामीलाई अब के गरौँ भन्दा उपाय खोज्दै जाँदा यसले चाहिँ हुन्छ कि भनेर अनि यो सुरु गरेपछि यसले भयो पनि राम्रै छ। यसमा अलिक बढी हुने भएको कारण अलिक राम्रो हुने अनि अलिकति अब सोइलमा हैन छरीमा काट्नु पर्यो। छरीमा अलिक काम हुने, गर्मी डाइरेक्ट गर्मी नहुने भएको कारणले अलिकति राम्रो पनि हुन्छ। अनि अब यो अरू बाली भन्दा निकै लाभदायी पनि छ। अब यसले राम्रो ठाउँ पायो, राम्रो बिरुवा भयो भने वार्षिक अब 4 लाखदेखि 5 लाख 5.5 लाखसम्म हामीले नै बेचिरहेको छौँ। उत्पादित केराको बजारको समस्या भने नभएको किसानको भनाइ छ। उत्पादित केरा खरिदका लागि बुटवल, पोखरा, काठमाडौँ लगायतका स्थानबाट व्यापारी फार्म नै पुग्ने गरेका छन्। केरा खेतीका लागि सरकारले कृषकलाई आवश्यक मल, बिउ र प्राविधिक सहयोग गर्ने हो भने भारतबाट आयातित केरालाई केही वर्षमै प्रतिस्थापन गर्न सकिने किसानको भनाइ छ। सन्तोष नेउपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ।
अपराह्नपछि प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश तथा कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली भई अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।